आदरणीय दर्शकवृन्द, एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। पछिल्लो समय न्यायालयले गरेको एउटा फैसलाले जनमानसमा न्यायालयप्रति एक किसिमको वितृष्णा पैदा गरेका कुराहरू बाहिर आएका छन्। यद्यपि उक्त फैसलालाई पुनरावलोकन गर्नको लागि पुनः न्यायालयले नै स्वीकृति दिएको छ। श्रीमती हत्या अभियोगमा जेलमा रहेका पूर्व डिआइजी रञ्जन कोइरालालाई सर्वोच्च अदालतको असार 15 को निर्णयले उनले भुक्तान गरिरहेको कैद सजाय धेरै हुन सक्ने भन्दै उनको कैद सजाय घटाएको प्रसङ्गले न्याय पाउने विषयमा र हत्या जस्तो गम्भीर अपराधमा पनि उन्मुक्ति दिन न्यायालय नै र न्यायालयका व्यक्तिहरू नै अग्रसर भएको हो कि भन्ने आशंकाहरू देखिएका छन्। यद्यपि ती विवादहरूलाई पुनः न्यायालयले केही हदसम्म फेरि साम्य पार्ने प्रयास गरेको देखिन्छ हिजोको निस्साको प्रकरणले। अर्कोतर्फ सर्वोच्च अदालतका पछिल्लो निर्णय जस्तै पृथ्वी मल्लको महाराजगञ्जको केस हिट एन्ड रनको केसले पनि न्यायालयले गरेको निर्णयमा विवाद भएको छ। साथै सरकारले संवैधानिक आयोगहरू गठन गरेको छ, संविधानमै व्यवस्था गरेको छ, तर ती आयोगहरू अहिलेसम्म गठन हुन सकेका छैनन्। यसरी आयोगहरू गठन नभइदिँदा त्यसले पार्ने असर के? आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। सर, यहाँ स्वागत छ। हस्, धन्यवाद। सुरुमा त सर्वोच्च अदालतको असार 15 को निर्णय, जहाँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाकै इजलासले जुन फैसला गर्यो त्यो फैसलालाई कसरी लिने? अब हेर्नुहोस्, जस्तो यो कुरो चाहिँ अलिक पुरानो हो है। जुडिसियल प्रोसेसमा यो सबभन्दा एपेक्स कोर्ट माथिल्लो अदालत सर्वोच्च अदालत हामी कहाँ होइन कि तपाईँ बेलायत इन्डियामा प्र्याक्टिस भएकै चरण हो। हजुर। अनि त्यो सर्वोच्चले गरेको फैसला फाइनल हुन्छ। काहीँ न काहीँ गएर त जनताको आस्था अड्नु पऱ्यो नि। कति तह पुनरावृत्ति दिने भन्ने प्रश्न आउँदैन। गम्भीर केसमा 2 तह दिइन्छ, अर्डिनरी केसमा तपाईँको 1 तह मात्रै दिइन्छ। 1 तह चाहिँ इट इज ए मस्ट, नत्र ह्युमन राइट भायोलेट हुन्छ। अनि यो चाहिँ गम्भीर केस हुनाले 2 तह पुनरावृत्ति दिएको छ। 2 तह दिँदाखेरि डिभिजन बेन्च प्रधान न्यायाधीशसहितको डिभिजन बेन्चले अलि लिनियन्सी देखाएर सजाय घटाइदियो। अनि त्यसपछि कानुन व्यवस्था छ, यो रिभ्यू गर्ने व्यवस्था छ। अनि त्यो अन्तर्गत रिभ्यू भएर हिजो निस्सा भयो। अब के भने तपाईँको केस फेरि ओपन हुने भयो। तर के भने तपाईँको डिटेल ओपन होइन कि जुन आधारमा निस्सा दिएको थियो त्यसमा रहेर चाहिँ ओपन हुने भयो। फरक के भने तपाईँको रिभ्यूको एउटा कन्सेप्ट छ क्या तपाईँको। रिभ्यू किन भन्दा तपाईँको के भन्छ भने तपाईँको कानुनमा नो वान इज इन्फाइलेबल भन्छ क्या, कसैबाट मिस्टेक नहुने भन्ने छैन। इभन सुप्रिम कोर्ट जजबाट मिस्टेक हुनसक्छ भन्ने चाहिँ अवधारणा हो। अनि इन्डियामा यसको राम्रो व्याख्या भएको छ बेलायतमा। उसले के भन्छ भने तपाईँको त्यो रिभ्यू चाहिँ नि अर्को न्यायाधीशलाई दिन हुँदैन भन्छ। त्यहाँ ऊ आफैले हेर्नुपर्छ, नयाँ प्रमाण रहेछ भने ऊ आफैले त्यो खोलिदिन्छ। यो प्रमाण त पहिला थिएन, यसमा त खोल्नुपर्ने रहेछ खोलिदिन्छ। अर्को के भने उसैले बनाएको जुन नजिरहरू हुन्छ नि, त्यो नजिर त्यसमा उल्लङ्घन भएको रहेछ, यो त ठिक हो। त्यति बेला यो नजिरबाट पेस हुन आएन, मैले देखिनँ। त्यो नजिर त उल्लङ्घन भएको रहेछ, त्यसमा ओपन लागेको रहेछ, उसैले सर्टिफाई गर्ने चाहिँ चलन हो। हामीहरूको के भने तपाईँको हर कुरो अनौठो छ। अब हामीले के भने अपिल जस्तो अर्कोमा गरेका छौँ। अब त्यो त हामीले लिगल सिस्टम त एक्सेप्ट गर्नै पऱ्यो, त्यसमा त डिस्कस गर्ने कुरा आएन। तर यो एउटा नर्मल कानुनी जुडिसियल प्रोसेसमा रिभ्यू एउटा नर्मल प्रोसेस हो। सुप्रिम कोर्टले फाइनल गरिसकेपछि पनि कहीँ त्यो चुकेको छ कि भन्ने चाहिँ ओपन गरिन्छ। त्यस कारण यसलाई अब हामीले के भने यसलाई रेगुलर कोर्समा गयो अब यसलाई अब साधारण तरिकाले लिए हुन्छ यसलाई। तर सुप्रिम कोर्टको सर्वोच्च पद प्रधान न्यायाधीशले नै गल्ती गर्छ भन्ने अवधारणा पनि सामान्य रूपमा लिने कि एउटा मानिसबाट हुने गल्तीकै रूपमा लिने कि यो न्यायमाथिको अन्यायको रूपमा लिने? होइन, यो त एकदम साधारण कुरो। तपाईँ हाम्रो जनमानसलाई के थाहा छैन भने नि, चिफ जस्टिस जुडिसियल पावरमा फर्स्ट एमङ द इक्वल्स मात्रै हो। फर्स्ट एमङ द इक्वल्स, सबैको जुडिसियल पावर बराबर भयो। अहिले हामीले त्यो सिस्टम एब्लिस गऱ्यौँ। पहिला हामी कहाँ अस्थायी न्यायाधीश पनि हुन्थे 2 वर्षको लागि। अस्थायी न्यायाधीश 2 वर्षवाला र सिनियर मोस्ट चिफ जस्टिसको जुडिसियल पावर एउटै हो। 2 जना बसेर मुद्दा सुन्दाखेरि यो त प्रधान न्यायाधीशको ओपिनियन भयो, मैले उसँग कसरी छुट्याएर राखौँ भने क्वेसनै आउँदैन, बराबर हो। खाली के भने तपाईँलाई थाहा होला नि हाम्रो कन्स्टिट्युसनमा आर्टिकल 70 मुद्दा कुन बेन्चमा पठाउने आदि इत्यादि कुरा त फेरि प्रधान न्यायाधीशको तजविजको अधिकार त हुन्छ नि हैन। हेर्नुस्
त्यो एडमिनिस्ट्रेटिभ पावर हो। म तपाईँको त्यसमा आउँदै थिएँ। प्रशासकीय कानुनमा चाहिँ प्रशासकीय अधिकारमा चाहिँ चिफ जस्टिसले सम्पूर्ण अधिकार दिएको छ। म तपाईँलाई भन्दै थिएँ हाम्रो आर्टिकल 75ले कार्यकारी अधिकार मन्त्री परिषदमा रहन्छ भनेको छ। भनेपछि प्रधानमन्त्रीमा सिर्जना हुन्छ त्यो, अनि उनै हो सर्वेसर्वा, उसले पावर डेलिगेट गर्छ, कानुन र लेखेर डेलिगेट गर्छ। त्यस्तै एडमिनिस्ट्रेटिभ कुरोमा चिफ जस्टिस अल इन अल हो, उसले कसैले पुस्नु पर्दैन, आफै पोलिसी डिसिसन गर्दै गए हुन्छ, कानुन बाँच्दैन भने। तर जुडिसियल पावरमा यो त प्रधान न्यायाधीशले गरेको यस्तो पनि रिभ्यू हुने उल्टिने, अब त्यो हामीले के भने त्यो हैसियत प्रधान न्यायाधीशले दिनु पर्दैन। यो मर्यादा क्रममा गभर्मेन्टले माथि राख्नु बेग्लै कुरो, झन्डा दिनु बेग्लै कुरो। जुडिसियल पावरमा भर्खर गएको अस्थायी अहिले त झिक्यौँ हामीले, त्यो र ऊ एउटै फरक पर्दैन। हेर्नुहोस् इन्डियामा के हुन्छ तपाईँको केही वर्ष अगाडिको कुरो मुद्दा थुप्रिँदै गयो। एउटा जेएस वर्मा भन्ने रिनाउन्ड चिफ जस्टिस थिए, मुद्दा बढेको देखेर उनलाई बडो पिर लाग्यो। अर्को सोली सोराबजी भन्ने नामित एटर्नी जनरल थिए, उनीहरू दुईटाले विज्ञप्ति निकाले के भन्यो भने होइन मुद्दा बढ्दै गयो, अनि यो देशमा सामान्य नागरिकले कसरी न्याय पाउने, त्यसकारण हामी पैसा लिँदैनौँ, अनरेरी जज भएर हामी हाइकोर्टको मुद्दा भट्टाभट 6 महिना फैसला गरेर घटाउँछु भनेर भने। अब तपाईँ विचार गर्नुहोस्, देशको चिफ जस्टिस भएको त्यो र एटर्नी जनरल भएको मान्छेले हामी मुद्दा घटाउनलाई अनरेरी मुद्दा छिनेर बस्दिन्छौँ हाइकोर्टको जजहरू भने थियो। त्यसकारण त्यो अब यो हेर्नुहोस् मर्यादाक्रम नेपालको ठाउँमा बेग्लै कुरो। अदरवाइज के भने हामीले त्यो चिफ जस्टिसले बेग्लै आँखाले त्यो डिभाइन दृष्टिले हेर्नु आवश्यक छैन। जुडिसियल पावरमा हिज सुप्रिम, के अरे एडमिनिस्ट्रेटिभ पावरमा हिज सुप्रिम, जुडिसियल पावरमा हिज नो मोर देन अदर जजेस, बराबर हो। त्यो केही फरकै हुँदैन। जस्तो अरू जजको उल्टिन्छ दोहोरिन्छ त्यस्तै उसको पनि त्यही नै हो। त्यसमा मुद्दाको प्रकृतिले अर्थ राख्छ कि राख्दैन? राख्दैन। कोर्टको लागि हेर्नुहोस्, कोर्टमा मुद्दा आउनेको लागि चाहिँ एउटा सानो त्यो 100,000 रुपियाँको लेनदेनको मुद्दा होस्, अथवा ट्राफिक फाइन गरेको मान्छे होस्, अथवा हाम्रो सेयर होल्डरले कुनै मान्छेलाई निकालेको होस्, त्यहाँ कोर्टमा आयो भनेदेखि नि त्यो मुद्दा त्यो जजको दृष्टिमा कोर्टको दृष्टिमा इक्वल प्रोटेक्सन अफ ल त्यहाँ लागु हुन्छ, कुनै फरक हुँदैन। केसको मेरिट अनुसार हेरिन्छ त्यहाँ। कुनै त्यो अदालतले कुनै पावरवाल नपावरवाल, सानो ठुलो, गरिब धनी, नेता ननेता केही पनि चिन्दैन उसले। तर हामी कहाँ जसरी पछिल्लो समयमा मुद्दाहरूमा फैसला हुने या इजलास तोक्ने भइरहेको छ, त्यो कि तपाईँले भने जस्तै त्यो आँखामा पट्टी बाँधेर गोला प्रथाबाट हुने गरेको छ र त्यो प्र्याक्टिस लागु छ? यसमा चाहिँ तपाईँको व्यावहारिक रूपमा हल्ला भन्नु, हल्ला मैले पनि सुनेको छु, तपाईँले सुन्नुहुन्छ कि? मैले तपाईँलाई किन सोधेँ भने तपाईँ आफै पनि सर्वोच्च अदालतमा बसिसकेको मान्छे, न्यायाधीशहरूको बानी बेहोरा केही हदसम्म थाहा भएको, सर्वोच्च अदालतभित्र कसरी काम हुन्छ भन्ने कुरा पनि तपाईँलाई थाहा होला। यद्यपि तपाईँले भन्न मिल्ला नमिल्ला अलग कुराहरू, बाहिर आउने प्रसङ्गहरू फरक छन्। त्यो अर्थमा मैले चाहिँ यो जिज्ञासा राख्न खोजेँ तपाईँसँग। ठिक हो, हेर्नुहोस् यसो मैले क्लियर गरिदिन्छु। मैले तपाईँलाई व्यावहारिक भन्ने युज गरेको थिएँ नि, मैले पनि सुन्छु। हेर्नुहोस् कहीँ यसो वकिल साथीहरू पत्रकार सुन्दाखेरि भेटिन्छ क्या, खै यो त कजेस तोक्दै छैन, यताउति हुन्छ भन्छन्, कसरी न्याय पाउने भनेर त्यो फ्रस्ट्रेसन म सुन्छु नसुने होइन। तर कजेस चाहिँ तपाईँको अहिले प्रधान न्यायाधीश कजेस तोक्नुमा फुल अधिकारवाला, उहाँले अहिले उहाँ त बहालवाला प्रधान न्यायाधीश, उहाँ कुनै चाहिँ दोष दाग केही पनि छैन, उहाँ त्यस्तो मान्छे क्लिन मान्छे मानौँ न एकछिनको लागि। रिभ्यू भयो, कानुनी प्रोसेस हो त्यो, त्यसले गर्दा उहाँ आत्तिनु पर्दैन। अब भयो के भने तपाईँको हेर्नुहोस् अमेरिकामा तपाईँको 9 जना न्यायाधीश हुन्छन्, एकैचोटि बस्छन् उनीहरू। त्यो आइसिजे भन्ने एउटा इन्टरनेसनल कोर्ट छ, त्यहाँ पनि 15 जना एकैचोटि बस्छन्, त्यस्तोमा मुद्दा भाग लाउनु पर्दैन। अब हामीहरूका तपाईँको 2 जना किन भ्याउँदैन नि, 25 जनाले 25,000 मुद्दामा एकैचोटि बस्यो भने त अहिले तपाईँको मान्छेलाई 8 वर्ष कोर्नुपर्छ, अनि एकजना मान्छेले 50 वर्ष कोर्नुपर्छ, हामी कहाँ भ्याउँदैन। अनि त्यो के भने त्यो पावर चाहिँ नि चिफ जस्टिसले दिन्छ, इन्डियामा नि त्यही नै सिस्टम छ, उसले तोक्दिने हो। कसरी तोक्छ भने तपाईँको त्यो जजको एक्सपर्टिज अनुसार तोक्दिने हो क्या तपाईँको। जस्तो कुनै मान्छे भनौँ न कुनै एउटा मुद्दामा एउटामा एक्सपर्टिज होला, अर्कोको त्यो होला, त्यसरी तोकिने हो। त्यसरी यसमा यो नन इस्यु हो। त्यसो भने नन इस्युलाई इस्यु मात्रै बनाइएको त यो घटना हो? घटना मैले घटना भनेन, यो उसको एडमिनिस्ट्रेटिभ पावर कुरा गरेँ मैले। घटनामा त अलिकति केही छ नि, किन केही छ भन्ने कुरो तपाईँको इस्यु र नन इस्युको कुरा त कमसेकम यो घटनासँग त तार जोडिएर त आएको छ नि त। फेरि म क्लियर गर्छु, मैले भनेको इस्यु कुन भने तपाईँको हामीले यसलाई छुट्यौँ। तपाईँले यो सुरु गर्नुभयो त्यो हाम्रो केसबाट जुन सजाय घटाएको, त्यो त इस्यु छ र न, कोर्टले ओपन गरिदियो नि। मैले भने के भने प्रधान न्यायाधीशले कजेस तोक्ने, अनि प्रधान न्यायाधीशले गरेको मुद्दा पनि फेरि रिभ्यू हुने भने जुन हैसियत हामीले देऊ नि, त्यो हैसियत चाहिँ नि त्यो हैसियतमा राख्नु पर्दैन। त्यो मानेमा सबै जजहरू समान हुन् भन्ने दृष्टिकोणले हेर्नुपर्छ। अब हामी यो मुद्दामा जसरी फैसला भयो नि, त्यो फैसलालाई हामीले कसरी हेर्ने? अब यसको दुईटा नजिर स्थापना गर्न खोजिएको हो कि नजिर भाड्न खोजिएको? अब हेर्नुहोस्, योभन्दा अगाडि मैले अलिकति डिटेलमा कुरा गरेको थिएँ है। अब अहिले के भने हिजोबाट निस्सा दियो नि, त्यो निस्सा दिएपछि अब स्कोप चाहिँ नि अलिक न्यारो भएर गयो। अब फेरि कोर्टमा पस्यो मुद्दा, यसको मतलब सब्जुडाइज भयो। त्यसले गर्दा अब हिजो निस्सा दिएको पनि बडो राम्रो पोइन्टहरू देखाइएको छ, एउटा कुरो त्यो भयो। अर्को के भने अब हेर्नुहोस् हामीहरू कहाँ किन त्यस्तो भने तपाईँको अब तपाईँले सोध्न खोज्नु भएको के भने किन त्यस्तो भन्नुभयो नि, यो रेगुलर प्रोसेसमा त्यो जाँदाखेरि
अबको 3 जना बस्दाखेरि उहाँहरूले हेर्ने कुरा हो त्यो क्या कि त्यो नजिरको भायोलेट भयो भनेको छ त्यो पनि साँच्चै नै देख्यो भने यसलाई चाहिँ ओभर हुन सक्ला हामी त्यो लेटर होप द्याट अर्को कुरो के भने तपाईँको यदि त्यो कानुनको इन्टरप्रिटेसनमा अलिकति मिसयुज भएको रहेछ त्यो पनि उहाँले करेक्सन गर्नु होला यसले अब त्यो ट्र्याकमा छिर्यो अब छिरेपछि आफ्नो बाटो लियो त्यसले गर्दाखेरि यसमा त्यति उ जस्तो अब म योभन्दा अगाडि निस्सा हुनु अगाडि दर्ता गर्नु अगाडि चाहिँ जुन एउटा वातावरण थियो हामीले अब त पब्लिक डिस्कसनको विषय आएको थियो नि हामीले त्यो फैसलालाई मान्न पो भन्न पाउँदैन थियौँ डिस्कस गर्न सक्थ्यौँ अब त्यो भित्र ट्र्याकमा छिरेको हुनाले अब चाहिँ त्यो जुडिसियल प्रोसेसले आफ्नो बाटो लिन दिनु पर्ला जस्तो मलाई लाग्छ न्यायालयले गरेको फैसलालाई मान्छु र मान्दैन भन्न मिल्ने आधारहरू कसरी निर्माण हुन्छ हेर्नुहोस् यो अब एउटा मात्र तपाईँलाई बताउँ धेरै नबताउँ यसको धेरै इतिहास छ तपाईँलाई म सबैलाई थाहा हुने कुरो त्यो सेकेन्ड बुश र तपाईँको अल गोरको राष्ट्रपति इलेक्सनको मुद्दा थियो नि त्यो के अरे इलेक्ट्रोल भोट र पपुलर भोटको कुरो थियो त्यसमा अनि यो अल गोरले चाहिँ उसबाट पपुलर भोटबाट इलेक्ट्रोल भोटबाट उसले जितेको थियो पपुलर भोटबाट बुशले जितेको हो क्यालिफोर्नियाको सुप्रिम कोर्टमा मुद्दा गयो अल गोरले के भने यो मुद्दामा म बिल्कुल सहमत छैन मैले जितेको हो तर यो अमेरिका डेमोक्रेसी हो त्यसकारण कोर्टको आदेश मान्नुपर्छ म त्यसमा डिस्कस गर्दिनँ म त्यो अनर गर्छु त्यो फैसला भन्यो क्या उसले त्यसै अहिले जुन तपाईँले भन्नुभयो नि त्यसकारण यो हाम्रो सिस्टम कस्तो तपाईँको न त एनार्किजम हुन्छ क्या तपाईँको अनि जुन तपाईँले मान्ने नमान्ने भन्नुभयो नि सबैले मान्नुपर्छ चित्त नबुझे पनि मान्नुपर्छ त्यसमा हामी डिस्कस गर्न चाहिँ सक्छौँ मलाई अन्याय भयो यसो नगरिदिए भने त भन्न सकिन्छ यो हामी छलफल गर्न सक्छौँ अब तर त्यो नमान्ने भने त क्वेसन आउँदैन जस्तै अब प्रधान न्यायाधीश सहितको इजलासले जन्मकैद चर्को पर्न जाने भन्दै सजाय छुट गरेको थियो जन्मकैदको सजाय गर्दा चर्को पर्न जाने जस्तो चित्तमा लागेको हुँदा 8 वर्ष 6 महिना कैद सजाय गर्दा पनि सजायको मकसद पुरा हुने देखिएकाले रञ्जन प्रसाद कोइरालालाई 8 वर्ष 6 महिना कैद हुने ठहर गर्छ भनेर फैसला गरियो फेरि हिजोको जुन निस्सा प्राप्त भयो त्यसमा भनिएको छ कर्तव्य ज्यान मुद्दामा सर्वोच्च सहित जन्मकैद तोकिएको कोइरालाको मुद्दामा सर्वोच्चका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीको संयुक्त इजलासले 11.5 वर्ष कैद छुट दिने असाढ 15 को फैसला जुन छ त्यो फैसलामा पुनरावलोकन गर्नुपर्यो निश्चय जारी गर्यो एउटै अदालतको फरक फरक बेन्चले फरक फरक न्यायाधीशहरूले हेर्ने दृष्टिकोण कानुन अनुसार फरक फरक हुन्छ कि के हुन्छ यो एउटा नेपालमा यो पर्टिकुलर केस त अहिले चर्चामा आएर भयो है हाम्रो यही नै एउटा त्रुटि छ क्या तपाईँको नर्मल्ली हामीले कमन ल सिस्टम फलो गरेका छौँ हामीले कन्टिनेन्टल होइन कमन ल भनेको के भने तपाईँको एउटा कोर्टले फैसला गरिदिइसकेपछि अन्त त्यही चाहिँ फलो गर्दै जानुपर्छ त्यसमा चित्त नबुझ्ने भने कारण देखाएर यो डेटको यो फैसला चाहिँ म चित्त बुझेन यति कारणले त्यो फैसला चाहिँ उल्टिनुपर्छ भने माथि पठाइन्छ फैसला त एभिडेन्ट र हामीसँग भएका प्रमाणहरू र दस्तावेजहरूका आधारमा गरिन्छ नि भावना र आवेगमा त हुँदैन तर यो दुईटा यो फैसला प्रधान न्यायाधीशले गरेको फैसला र हिजोको निस्सालाई हेर्दाखेरि त त्यो प्रमाण एभिडेन्टहरू भन्दा पनि भावनाका कुराहरू जस्तो देखियो नि हैन र मैले बुझेको गल्ती हो या के हो फेरि तपाईँ बिल्कुल ठिक हो अब तपाईँलाई म तपाईँलाई सेटिस्फाई गर्न खोज्छु अलिकति तपाईँको टाइम चाहिन्छ हेर्नु सेटिस्फाई यसरी गरिदिनुस् कि सेटिस्फाई हुने गरी गरिदिनुहोस् एकदम तपाईँको अबिसको बाटो ननिकाल्नु होला म तपाईँले हामीले के गर्यौँ भने तपाईँको हामी अहिले लिनियन्ट भयौँ यो ट्रेडिसनल हिन्दू कल्चर भयो हाम्रो स्टुडेन्टले के पढ्यो भनेदेखि सङ्ख्याको सुविधा अभियुक्तले दिनुपर्छ भनेर त्यो स्टुडेन्टको थ्योरी हो त्यो वास्तवमा कसमा तपाईँको त्यसको धेरै कुराहरू छन् काथर जजले के गर्छन् तपाईँको आफू त घटनामा गएको हुँदैन आफू त कागज देखेको हुँदैन अनि उसले आएर त्यहाँ डिस्प्युट भइसकेपछि त उसले के ठान्छ भने तपाईँको साँच्चै नै यो त सङ्ख्याको सुविधा दिनु भन्ने मान्यता छ यसले गरे अपराध गरे होइन भन्छ त्यस कारण यसलाई सजाय गर्दा पाप लाग्ने हो कि अन्याय हुने हो भन्छ त्यो तर त्यो काथर न्यायाधीशको सङ्ख्याको भने त्यो होइन धेरै जजमेन्टहरू छन् यो त के भने जज त त्यहाँ कहीँ पनि पुगेको हुँदैन पेश गरेको डकुमेन्ट र अथोरिटीले पेश गरेको प्रमाणले विश्वास गर्ने भनेको छ त्यो मैले तपाईँलाई एउटा बताएको हेर्नुहोस् एकछिन सुन्नुहोस् म लयर हुँदा हामी 3 किसिमको मान्छे मार्छन् क्या एउटा तपाईँको होमिसाइड एमाउन्टिङ टु मर्डर भनेको के भने जान रिस उठेर त्यसलाई मारिदिने यसलाई तपाईँको त्यति बेला कानुनले सर्वोच्च जन्म कैद थियो अहिले चाहिँ सर्वोच्च झिक्यो 25 वर्ष कैद गरिरहेको छ त्यो म्याक्सिमम पेनाल्टी त्यसले तपाईँको के भनेदेखि त्यो फेलोनीभित्र पर्छ त्यो बाहिर भइदिए अनि त्यो मुनि के थियो भने तपाईँको प्रोभोकेटिभ मर्डर दुईजना साथी थिए उक्साउने त्यो झगडा भयो रिस थाम्न सकेर मारिदियो मर्यो त्यसमा 10 वर्ष मात्र कैद हुन्थ्यो अर्को के भनेदेखि यसो जिस्किँदाखेरि फ्याट पिटेको यो संवेदनशीलमा लागेछ मर्यो मार्ने केही पनि थिएन उद्देश्य मार्ने थिएन कि त्यसमा चाहिँ 2 वर्ष मात्र कैद हुन्थ्यो हामी के भन्थ्यौँ भने तपाईँको नि जिल्ला अदालतको लागि चाहिँ त्यो 13 भनेको म्याक्सिमम पनिसमेन्टको लागि हो जिल्ला अदालतले बढी कडा सजाय गर्छ भन्थ्यौँ हामी अनि त्यति बेला क्षेत्रीय अदालत थियो पुनरावेदन थियो सरी अञ्चल अदालत थियो हामी के भन्थ्यौँ हामी आउट अफ द कोर्ट जो गर्ने क्या वकिलहरू नि अनि के भन्थ्यौँ अब माथि अपिल गर्दा क्षेत्रीयले चाहिँ त्यो 10 वर्षमा घटाउँछ उसले चाहिँ प्रोभोकेटिभ मर्डर झार्छ यसलाई अनि सर्वोच्चमा पुग्दा चाहिँ त्यो भवितव्यमा झार्छ भन्थ्यौँ हामी
अनि लास्टमा के भनेर जोग गर्थ्यौँ त्यो 100 अहिले विवाद आयो नि 188 त्यो चाहिँ जजको डिस्क्रिप्सन पावर अनि अब यसले दरबारमा गएर दोहोऱ्याइ पाउँ भन्ला अथवा सर्वोच्चले दोहोऱ्याइदिएला अनि त्यहाँ पुगेर चाहिँ 188 लागु हुन्छ हामी त्यसरी गर्थ्यौँ मतलब यति लिनियन्ट भनेर भन्थ्यौँ क्या अब हेर्नुहोस् यसको कुरा तपाईँले मैले गर्नुपर्छ अमेरिकामा तपाईँको डेथ पेनल्टी एभरेज भएको छैन त्यहाँ हुँदैन पनि टेस्ट भइसकेको छ त्यहाँ तपाईँको हेर्नुहोस् 25 वर्ष 30 वर्षको मान्छेलाई पनि त्यो डेथ पेनल्टी नै 23 वर्ष पनि इन्जेक्सन दिएर मारिदिन्छ त्यहाँ इन्डियामा के गर्छ भने तपाईँको 2-3 वर्ष नाग्ने बित्तिकै हि इज अलरेडी डेड 2 वर्षसम्म डेथ पेनल्टी पाएको मान्छे राख्दाखेरि कि तिमीले तुरन्त झुन्डाउनु पर्थ्यो मार्नु पर्थ्यो अहिले त अलरेडी मरिसक्यो अब हामी त्यसलाई मृत्युदण्ड दिँदैनौँ हामी त्यसलाई लाइफ मृत्युदण्ड कन्भर्ट गर्छौँ भन्छ क्या त्यो त्यहाँ त्यति कडा छ त्यो कानुन अब हामीले चाहिँ कस्तो गर्यो भने तपाईँको हाम्रो एउटा नेपाली बिचरो भन्ने ओड छ नि त्यो बिचरो भन्ने ओड 188 हामीले कसरी युज गरिदियो भने तपाईँको त्यो एउटा कस्तो भन्दा त्यो पहिला पञ्चायतपालामा राजामा त्यो के अरे हुकुम प्रमागी दिने अधिकार थियो नि उसको त के भने कानुनभन्दा माथि राखेको थियो अनि त्यहाँबाट चाहिँ अब उमेरै घटाइदिन्थे त यति वर्ष होइन यति वर्ष भइस भन्ने चलन थियो त्यो बडा सठिक ठाउँमा राम्रो ठाउँमा ल्याएर आउनुभयो कि न्यायालय पनि के अहिले त्यो हुकुम प्रमाणीमा म करेक्सन गरिदिन्छु यो फेरि यो टपिक्स डाइभर्ट हुन्छ मैले त्यो भनेन हाम्रो लिनियन्सीमा हामीले अलिक ठाउँ छोड्यौँ क्या तपाईँको अहिले मैले उदाहरण दिएका यही तपाईँले क्लियर गर्नुको लागि उदाहरण दिएको हामीले भन्थ्यौँ जिल्लाको लागि चाहिँ त्यो कडा हो अपिल गरेपछि अलिकति दयालु हुन्छन् त्यसपछि घटाएर 10 मा झार्छन् त्यसपछि अनि सर्वोच्चमा पुग्दा झनै दयालु हुन्छ र भविष्यमा झारिदिन्छन् अनि दोहोऱ्याउँदा अथवा चाहिँ राजामा हुपरमा गयो भने त अनि त्यहाँबाट 188 लाग्छ भनेर भने जस्तै हाम्रो लिजन यस्तो हो क्या मैले एक्जाम्पल तपाईँले किन दिएको भने त्यो अमेरिकाको र इन्डियाको किन एक्जाम्पल दिएको भने नि त्यहाँ कसैले अपराध गर्छ भनेदेखि त्यो संसदले तिमीले अपराध गरेपछि यस्तो अपराधमा तिमी यति वर्ष जेल बस्नुपर्छ भनेपछि कोर्टको काम त त्यसलाई एप्लाई गर्ने मात्रै हो कोर्टले त नयाँ कानुन बनाउँदैन अनि हामीले चाहिँ कस्तो एउटा लिनियन्सी चाहिने भन्दा बढी लिनियन्सी हामीले गर्दै आयौँ थियो कतिसम्म भयो हेर्नुहोस् त्यो पञ्चायतको पालामा तपाईँको हिन्दू राष्ट्र थियो त्यति बेला यो हुन त 47 सालमा हिन्दू राष्ट्रै थियो अहिले 62-33 मा एबोलिस भएको सेक्युलर भएको त्यति बेला तपाईँको गाई मार्दाखेरि 10 वर्ष कैद थियो जब ह्युमन बिङ मर्दाखेरि तपाईँको 2 वर्ष थियो अनि अर्को त्यो प्रोभोकेटिभ मर्डरमा मान्छे मर्यो नि र गाई मान्छेले मार्दाखेरि त कमसेकम गाई त हामी देउता मान्छौँ गाईको क्रिटिसाइज गर्ने म त पाप ठान्छु तर त्यो गाई र मान्छेको ह्युमन लाइफ र एनिमल लाइफ त अलिक फरक छ नि अब हाम्रो त्यस्तो सिस्टम थियो अनि हामीले त्यो 188 त्यसरी युज गर्दै आयौँ क्या यो कुरो तपाईँसँग ओपनली गर्न सकिने कुराहरू हुन् अब मेरो यो तपाईँले कुरा ल्याइहाल्नुभयो मेरो त रिक्वेस्ट के हुन्छ भने तपाईँको मिडिया मार्फत नै अब त्यो ओपन हुँदाखेरि अबको जुन कोर्टले गर्दाखेरि त्यो 188 त अहिले एबोलिस नै भइसक्यो एउटा यस्तो किसिमको यहाँ फेरि पार्लियामेन्टमा मलाई विश्वास छैन समाजको आवश्यकता अनुसार कानुन बनाउँदैन उसले नचाहिए बेलामा समाजको के अरे तपाईँको संसद अन्त्य गरिदिन्छ अहिले यस्तो चाहिएको छ अन्त्य गरिदिएछ है अहिले त के पनि संसद हुनुपर्ने अनि यो त 188 को इक्विभलेन्ट त धेरै भएछ नि त यसलाई एमेन्ड गर्नु पर्यो भन्नु पर्थ्यो मलाई विश्वास छैन तर अबको हाम्रो लार्जर मेसेज जुन हेर्नुहुन्छ नि उहाँहरूले के भने धेरै केस हेर्नुहोस् त्यो मान्छेले त्यो सर्वसाधारणको ठहर गर्ने तर यति गर्दा बढी हुन्छ भनेर अनि त्यहाँबाट 4 वर्ष 5 वर्षमा झारेको केसमा धेरै छ अब ती साधारण भएर भएन है अब त्यो रोक्नु पर्यो अनि त्यो रोक्नको लागि चाहिँ अबको चाहिँ यो जुडिसियल अर्डरबाट त्यो प्रयोग गर्दा फेरि हामी कहाँ फैसलाहरू हुन्छ तर बाहिर सडकमा आन्दोलन भएपछि त्यो फैसला चेन्ज हुने सडकमा आन्दोलन भएन भनेपछि फैसला चाहिँ लागू हुने यस्तो पनि हुन्छ कानुनको नजरमा हुन्छ हेर्नुहोस् है हेर्नुहोस् न म त फेरि एकचोटि बाहिरै जानुपर्छ भित्रबाट मलाई पुग्दैन बाहिर हेर्नुहोस् अमेरिकामा तपाईँको 3 वर्ष अगाडिकोमा के भन्यो एउटा रेप केसमा नि त्यो 6 महिना कैद गरेर छोडिदियो अनि त्यो प्लेकार्ड बोकेर कोर्टको अगाडि मान्छेहरू यो उ लगाएर गयो क्या तपाईँको यो मुख नबढेको त्यति बेला कोरोनाको यस्तो मैले भन्न खोजेको एउटा सामान्य मान्छेले त्यही घटनामा त्यसरी दोषी भयो भनेपछि उसले फैसला गरिदियो उसले न्याय पायो एउटा असामान्य मान्छे बढी विवादमा आएको छ या अलि भिआइपी लेभलको मान्छे छ भनेपछि उसको विषयमा निर्णय गर्दाखेरि फेरि तर मैदानमा या सडकमा मान्छेहरू आएपछि त्यसको विषयमा फेरि पुनरावलोकनमा जानुपर्ने यस्तो पनि हुन्छ र यस्तो हुन्छ कन्टिन्यू गर् तपाईँको म आउँछु कन्टिन्यू के भने तपाईँको अमेरिकामा त्यो त्यति कममा झार्दा नि त्यो त्यति बेला कोरोना थिएन नबोल्यो क्या उनीहरू साइलेन्ट प्रोटेस्ट गरेको अनि प्ले कार्ड बनाए पनिस द क्रिमिनल नट द भिक्टिम भन्यो क्या त्यो रेपको भिक्टिमलाई 6 महिनामा छोडिदिएको भनेर पनिस द क्रिमिनल नट द भिक्टिम भनेर लिएर आए विरुद्ध हुन्छ त्यो विरुद्ध हुने होइन अब त्यो फेरि सिभिलाइज विरुद्ध हो त्यसमा अब यो कस्तो तपाईँको यो भिड हेरेर फैसला गर्ने परिपाटी जुन देखिँदैछ त्यो चाहिँ सही हो कि होइन मेरो जिज्ञासा त्यो होइन त्यो त्यस्तो हुनु हुँदैन त यस्तो प्रभाव पर्न गयो क्या तपाईँको यस्तो प्रभाव पर्न गयो किनभने हेर्नुहोस् अब
अरू सुप्रिम कोर्ट अरू केसहरू छन्। जस्तो एउटा केस भने तपाईँको आर्मीको केस थियो। आर्मीको केसमा त्यो 188 को क्लेमेन्सीको लागि आएको थियो। सुप्रिम कोर्टले के भन्दै भनेदेखि तिमी आर्मी यही भनिदिएको छ, कस्तो राम्रो गरिदिएको सुप्रिम कोर्टले के भनिदिएको छ भने तिमी त आर्मी युनिफर्मवाला, अनि त्यो डराएको मान्छे सिक्युरिटी फोर्सेस देख्ने बित्तिकै आफ्नो सिक्योर ठान्छ। त्यो तिमीलाई हतियार दिएको त आफ्नो सिक्युरिटीको लागि हो, तिम्रो सिक्युरिटी र अनि पब्लिकको सिक्युरिटी लागि हो। तिमी त्यो गभर्मेन्टले दिएको हतियार मिसयुज गरेर अरूलाई मार्ने, त्यस कारण तिमीले 28 लाख हुँदैन, तिमी पुरा बस्नुपर्छ भन्दैको जजमेन्टहरू पनि छन् क्या त्यहाँ। त्यस कारण यस्तो भइरहन्छ हेर्नुहोस् अघि, यो चाहिँ भनौँ न रेयरेस्ट अफ द रेयर केस हो। तर हामी कहाँ के भन्छ तपाईँको 128 अलिकति लिनियन्सी अलिक धार्मिकपट्टि बढी गएर होला, हाम्रो लिगेसी अलिकति बढी धार्मिक। तपाईँले भने जस्तै साबिकको मुलुकी ऐन 188 नम्बर तथा हाल प्रचलित फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 17 को क बमोजिम 8 वर्ष 6 महिना कैद सजाय गर्दा सजायको मकसद पुरा हुने फैसला। एउटै विषयलाई टेकेर फरक फरक व्याख्या कसरी हुन्छ भन्न खोजेँ कि मैले। आज आम सर्वसाधारणमा त्यो किसिमको एउटा छ, एउटै व्यवस्था त एउटै हो नि, चाहे त्यो भिआइपीलाई होस् या चाहे एउटा सामान्य मान्छेलाई होस्, चाहे त्यो मर्डर केसकै कुरामा गर्दाखेरि पनि निर्णय गर्दाखेरि या फैसला गर्दाखेरि हिजो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र तेजबहादुर केसीको इजलासले यहीलाई टेकेर मकसद पुरा हुने भन्यो र हिजोको जुन निस्सा जारी भयो त्यसलाई हेर्दाखेरि यसैलाई टेकेर मकसद पुरा नहुने भनेर भन्यो। यो के हो? ठिक कुरो गर्नुभयो। म त्यो फैसलाको डिफेन्ड त म गर्दिनँ। त्यो हेर्नुहोस् केसमा तपाईँको जुडिसियल पावर एक्सर्साइज गर्दा नि त्यो फ्रिडम भएर एक्सर्साइज गर्नुपर्छ क्या। त्यो दुईजना बसेको छन्, दुईजनामा एउटा कुरोमा एउटाले यस भन्छ एउटाले नो भन्छ, एउटाले गिल्टी ठान्छ एउटाले नट गिल्टी ठान्छ क्या। अनि त्यो नमिलेपछि लार्जर तीनजनामा पठाइन्छ। त्यो जुडिसियल पावर भनेकै सङ्कोच नमानिकन खालि आफ्नो शपथ र न्यायको मानक सिद्धान्त र आफूले बनाएको नजिर र संविधान हेरेर तिमी फ्रीली आफ्नो ओपिनियन एक्सप्रेस गरेर भने हो। त्यो अर्को सिनियर भयो, उसँग बसेको थियो, उसले जे छ त्यही फलो गर्नुपर्छ भन्ने पनि होइन। अनि मैले यसमा यसो गर्दाखेरि सोसाइटीले के भन्ला, फेरि यत्रो हेडलाइन न्युज कभर भएको छ, यस्तो मैले छोडिदिएँ भने के भन्ला, यसलाई त सजाय गर्नैपर्छ भनेर फेरि त्यहाँ जस्टिस मोर छ, प्रमाण रहन्छ भने त सजाय गर्न पाइएन। त्यस कारण जुन तपाईँले अहिले पढ्नुभयो नि त्यो पहिलाको त डिफेन्ड म गर्दिनँ। त्यो पहिलाको जुन त्यो हाम्रो के अरे यति गर्दा बढी हुन्छ भने त्यो डिफेन्डेबल छैन, म त्यो डिफेन्ड गर्दिनँ। किनभने त्यो अलिकति अलिक बढी माया भयो भन्छु त्यो म। यतापट्टि जुन उहाँहरूले लेख्नुभयो नि यसको नेचरल कोर्स नै त्यही हो भने उहाँहरूले नजिर उल्लङ्घन गर्यो भनेर परेपछि त त्यो जाँच्दाखेरि त उहाँहरूले त देख्नु पऱ्यो नि। अब त देख्नुभयो नि, देखे उहाँ त आउनै थियो। यो त आफ्नो ट्र्याकमा छ। यो त हिजोको निस्सा चाहिँ ट्र्याकमा छ। ट्र्याक किनभने त्यो त एटर्नी जेनरलले मागेकै त्यही थियो नि। तपाईँहरूले गरेको फैसला मान्नु भएन, तपाईँहरूले त नजिर बनाइदिएको थियो, तपाईँहरूले नमानेपछि अरू कसले मान्ने भनेर गएको नि हो। अनि उहाँहरूले त्यो कुरो कोटिदिनु भयो नि। त्यो अब ट्र्याकमा, त्यस कारण त्यो फैसलाको त डिफेन्ड गर्न लाग्छ। अब यसलाई कानुनी अभ्यासको रूपमा लिने या यो न्याय नमरोस् भन्ने हेतुले चालिएको कदम हो यो हिजोको निस्सा प्रकरणलाई कसरी हेर्ने? यस्तो हुन्छ तपाईँ हेर्नुहोस्, म फेरि एकचोटि तपाईँलाई बाहिर पुग्छु। बारम्बार इन्डियन सुप्रिम कोर्टले भन्छ क्या त्यो हामी मिस्टेक नगर्ने होइनौँ, हामीले गरेको जजमेन्ट तपाईँहरू हेल्दी क्रिटिसिजम गर्नुहोस् ताकि हामी रिफर्म गर्न सक्छौँ भन्छ उनीहरू। त्यसो भन्छ त्यो बारम्बार भनेको छ, धेरै रिटन डकुमेन्टहरू छ, एभिडेन्स छ क्या। त्यस्तै यो नेचुरल प्रोसेस हो। अब यसलाई जुडिसियरी लगायत त्यो जुन फैसला गर्ने दुईजना न्यायाधीशले पनि हामी कहीँ चुकेछौँ कि, हामीले अलिकति ओभरसाइड भएछ कि, हामीले यति क्लेमेन्सी देखाउनु नपर्ने रहेछ कि भनेर उहाँहरू सतर्क भइदिए हुन्छ। अब अरू त्यस्तो फैसला अरू जजमेन्ट गर्दाखेरि र साथसाथ अरूले पनि त्यो अहिले हेर्नुहोस् हाम्रो त 128 त गयो, तर पहिला त व्यापक युज भन्दा नि मिसयुज भएको हो त्यो। म त पहिलेदेखि नै हटाउनुपर्छ भन्ने पक्षमा थिएँ म त। एकदम त्यो त जनावर भन्दा नि कम मूल्यमा थियो, त्यो त्यसरी मिसयुज गरिरहेको थियौँ। अब मलाई लाग्छ कि त्यो त गइ नै हाल्यो। अब यसलाई हामीले के गर्नु पऱ्यो भनेदेखि हाम्रो लिमिटेसन क्लेमेन्सी माफ गर्ने पनि लिमिटेसन रहेछ, बढ्ता लिबरल हुनु त रहेछ। किनभने एकजना मान्छे लाइफ गुमाइरहेको छ नि, तपाईँले एकचोटि पर्मिसन दिनुहोस् हाम्रो त्यो दिल्लीको कि बम्बेको त्यो निर्भयको रेप केस हेर्नुहोस् न, त्यो जस्टिसको आमालाई कति जस्टिस चाहिएको, जबसम्म मृत्यु नदिएन कति लागिरह्यो नि त्यसमा। त्यस कारण जस्टिस के मर्द मान्छे तपाईँहरू जान्छ आउँदैन है, जस्टिस बाँच्नको लागि चाहिन्छ। त्यहाँ अब त्यो हामी छोडिदिउँ, किनभने अब ओपन भइसक्यो केस, अनि त्यसमा चाहिँ जसको विरुद्ध गइरहेको छ उसको पनि आफ्नो प्राइभेसी छ नि। हामीले त्यो कुरो अब चाहिँ केस भित्र छिरेको हुनाले अब त्यसलाई चाहिँ क्लोज गरिदिउँ। फेरि एउटा केस मात्रै होइन, त्योभन्दा अगाडि फेरि यो पृथ्वी मल्लको केस जुन महाराजगञ्जको हिट एन्ड रेसको कुरा छ, यसमा पनि त्यस्तै किसिमको विवाद आयो। सर्वोच्च अदालत पटक पटक यसरी विवाद तान्नुलाई के हेर्ने? मलाई त्यसले के सम्झायो भने तपाईँ मिडियाको मान्छे तपाईँलाई थाहा हुन्छ त्यो घिस्लेन म्याक्सवेल भन्ने एकजना त्यो हाई प्रोफाइल मान्छे छ नि, त्यो जेफ्री एप्सन भन्ने मिडियाको टाइकुन थियो नि, अब अहिले अमेरिकामा चलिरहेको छ त्यो केस। त्यो बिलियनर के उसको प्राइभेट जेट भएको, अनि उसको तपाईँको रिभेरिया भएको त्यस्तो मान्छे हो। अनि ऊ के रहेछ भने तपाईँको पेडोफाइल जस्तो रहेछ उहाँ। अनि अमेरिकामा त बिना एभिडेन्स त प्रोसिक्युट हुँदैन। अनि हुँदाखेरि के हो भने तपाईँको उसलाई त्यो घिस्लेन म्याक्सवेल चाहिँ नि
त्यो भिडियो सेक्सुअल सिनको पेडोफाइलको भिडियो खिचिदिने र अरू लियोर एलयुआर लियोर भन्छ नि केटी ल्याइदिने त्यसको काम गर्दो रहेछ। उसलाई मुद्दा चढ्यो, उसको जता ब्याङ्क अकाउन्ट मिलियनहरू पनि। अनि उसले त्यही भनेको थियो, म छुट्न पाऊँ, म चाहिँ कति मिलियन चाहिन्छ म राख्छु भनेको थियो। कोर्टले तिमी फ्लाइट रिस्क, तिमीलाई छोडिदियो भने फ्लाइट रिस्क, तिमी उड्न सक्छौ। अनि म यहाँ बसेर फैसला गरेँ, तिमी चाहिँ बाहिर घुम्ने डिनाइ गर्यो क्या त्यो। त्यस कारण यस्तो अन्डर ट्रायलको मान्छेलाई छोड्दा के विचार गरिन्छ भने, यो हामी सब्जुडाइज केसको कुरा छोड्थ्यौँ, के विचार गरिन्छ भने तपाईँको 5वटा सिद्धान्त छ क्या। फेरि अपराध गर्ला, अनि मुख्य त्यो सोसाइटीले जस्टिसप्रति विश्वास कम होला भनेर, यस्तो अपराध गर्ने मान्छेलाई छोडिदिने भनेर त्यो जस्टिसप्रति आस्था नै कम होला भनेर थुनामा राख्नु पर्ने। नत्र हेर्नुहोस् न, सजाय गरिसकेपछि एकैचोटि थुन्दै भयो नि, के गरी सफाइ पायो भने त त्यो मान्छेको थुना त बेकार भयो नि। अब यस्ता किसिमका फैसलाहरूको तार न्यायाधीशहरूको नियुक्तिको प्रक्रियासँग गएर जोडिन्छ कि जोडिँदैन? अब तपाईँको कस्तो भने, अब तपाईँले क्वेसन गर्नुभयो है, अब यसलाई म कसरी जवाफ दिउँ भनेर म सोच्दैछु। पहिला कुरो अघिकै कोट्यौँ, किनभने अनि त्यसपछि आउँला। पहिलो कुरो अघि के भने समय थोरै छ हामीसँग। फ्लाइट रिस्कको प्रब्लम हुन्छ क्या त्यो। जस्तो भनौँ अब छोडेको मान्छे गइदियो भने, अनि त्यो मान्छेले थुन्नुपर्ने कारण नि कागजमा चाहिँ फलानुले अपराध गरेको ठहर छ भनेर लेखेपछि अनि त्यो मान्छे यहाँ छैन भागेर गयो भने अनि कोर्टको त फेरि आस्था कम हुने पनि त्यो कारणले। मैले अझै तपाईँलाई भने कि जसरी नियुक्ति हुँदाखेरि नै विवाद आएका व्यक्तिहरू यिनीहरूलाई न्यायालयमा लिनु हुँदैन भनेर सार्वजनिक रूपमा आएका, अब सांसदहरूले भनेका कुराहरूलाई मान्ने नमान्ने, उहाँहरू कसरी कुन कुराले चाहिँ बढी प्रभावित हुनुहुन्छ त्यो फरक कुरा होला, वाद सिद्धान्तका कुराहरू पनि त्यहाँ जोडिन्छन्। तिनै व्यक्तिहरू पछि गएर जुन आशंका गरिएको थियो त्यस्तै किसिमका फैसलाहरू गरिदिँदाखेरि यो विषय नियुक्तिसँग जोडिन्छ कि जोड्दैन भनेको मैले। अब यसलाई यस्तो तपाईँको यसलाई यसरी लिनुहोस् न, तपाईँको कुनै तपाईँको इलेक्ट्रोनिक मिडियाको ट्रेन छ होइन, त्यो ट्रेनमा चाहिँ नि टिकट लिएर पसेको नपसेको थाहा हुन्छ। अब त्यहाँ सबैजना गइसकेपछि त अनि के भन्छ, सबै त अब लफुल उहरू भयो नि। त्यस कारण अब त्यसरी गएको भए तापनि अब पब्लिकमा बसेर शपथ ग्रहण गरिसकेपछि म कन्स्टिट्युसन पालना गर्छु, ऐन पालना गर्छु भनिसकेपछि अनि फेरि आफैले बनाएको नजिर पालना गर्छु भनिसकेपछि दुधले नुहाएपछि चाहिँ मान्नु पर्यो। हामीले के एक्सपेक्ट गर्नुपर्छ भने क्या, अब जो जस्तो मान्छे त्यहाँ पसे तापनि अब फेरि जस्टिस हुन्छ भनेर हामी त्यसरी पोजिटिभ थिङ्किङपट्टि जाउँ भनेपछि एजम्सन वाइज चाहिँ त्यो सही होला, तर इभिडेन्ट जसरी अहिले भयो त्यो अनुसार चाहिँ आशंका सही थियो भन्न पाइयो। मान्छेलाई अलिकति जस्तो अहिले हरेक मिडियाले यही कुरो गर्छ, हरेक व्यक्तिमा यही कुरो हुन्छ। क्वेसन मान्छेको फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसन छ नि, कसैले हामीले गाली पो डिफेम पो गर्न पाउँदैन, त क्वेसन त गर्ने अधिकार छ नि। त्यस कारण तपाईँले उठाएको कुरोले चाहिँ म अन्यथा भन्दैन, तर हामी त्यसरी लिउँ भन्ने मेरो धारणा क्या तपाईँको। अब अर्को अघि मैले भूमिकामा भनेको थिएँ कि यो संवैधानिक आयोगको गठन त गरियो, के अरे व्यवस्था त गरियो, तर गठन गरिएको छैन। कतिपयमा नियुक्तिहरू छन्, तिनीहरू केही हदसम्म संसदकै समितिको बैठकमा उनीहरूका अभिव्यक्ति सुन्यो भने हामी पङ्गु भयौँ, पेन्डुलम भयौँ भन्ने ती पदाधिकारीहरूकै गुनासो छ। यसलाई कसरी हेर्ने? यसले यो अप्ठ्यारो पार्छ कि पार्दैन हाम्रो न्यायको कुरामा या आदि इत्यादि कुरा? यो सब पोलिटिक्स र भागभण्डाको खेल भन्ने कुरो त्यसै भन्न सकिन्छ। किनभने अहिले नै तपाईँको प्रधानमन्त्री अपोजिसनकोमा बारम्बार भेट भइरहेको भन्ने सुन्छौँ। अहिले तपाईँको अपोजिसन छ छैन बत्ती बालेर खोज्नुपर्ने अवस्था छ। अहिले किनभने गभर्मेन्टले आफ्नो लिमिट नागेर काम गरिरहेको छ, यतिका स्क्यान्डलहरू भइरहेका छन्। त्यसमा अपोजिसनले के भन्छ एउटा लफुल तरिकाले विरोध जनाउनु पर्थ्यो, जस्तो पार्लियामेन्ट बन्द गरेकै कारण पनि एउटा विरोध जनाउनु पर्थ्यो। बेलायतमा तपाईँको पार्लियामेन्ट बन्द भएको कोर्टमा मुद्दा परेर सुप्रिम कोर्टले रिइन्स्टेट गरिदियो, उहाँ पनि एडजोन मात्रै गरेको थियो। यहाँ अहिले त्यो छैन। अहिले हेर्नुहोस् त ओपनली त्यो 5 जना सदस्य हुन्छन्, त्यो संवैधानिक 6 जना सदस्य हुन्छन्, ओपनली 6 जनाको बिचमा डिस्कसन हुनुपर्ने, अब अहिले 2 जनाको बिचमा भइरहेछ। अब हेर्नुहोस् यो कसरी भने तपाईँको यति आयोग छन्, 13-14वटा आयोग छन्। त्यो आयोग कस्तो भने तपाईँ एकछिन म 47 सालको संविधान लिएर जान्छु, उसले त्यो इन्क्लुजिभनेस भन्छ नि, इन्क्लुजिभनेसको चाहिँ त्यहाँ व्यवस्था गरिदियो। त्यहाँ के भनिदियो भने प्रजातन्त्रमा इक्वलिटी बिफोर द ल त आवश्यक पर्छ। त्यो इक्वलिटी बिफोर द लमा के उसले राखिदियो भने नि, तर यो देश त्यो लेखेन, गरिब भएको हुनाले के राख्दियो भने उसले चाहिँ नि, तर यो मार्जिनलाइज पिपल हुन्छ नि, महिला भए, दलित भए, अनि त्यहाँबाट यस्ता मान्छेको लागि चाहिँ नि इम्पावरमेन्ट गर्नको लागि विशेष व्यवस्था गर्न सकिन्छ भनेर राखिदियो। त्यो भनेको के भने तपाईँको यिनीहरूको लागि बेग्लै बजेट गभर्मेन्टले छुट्यायो भने त्यो असमान व्यवहार हुँदैन भनेको थियो। त्यहाँबाट अहिलेको आयोग हामीले कन्स्टिट्युसन हिस्ट्री हेर्नु त्यसरी हेर्नुपर्छ। अहिलेको 13वटा आयोगको चाहिँ नि विकास त्यो भएको, त्यहाँ चाहिँ नि त्यति बोलिदियो, अनि गभर्मेन्टले एडहक आयोग गठन गरिदिएर काम गरोस् भन्ने त्यसको कन्सेप्ट थियो। अब 30 वर्ष त्यहाँ बित्यो, अहिले त नयाँ अवस्था आयो। अनि अब के गरिदियो, महिलाहरूको लागि, दलितको लागि, मुस्लिमहरूको लागि, यो सबैको लागि छुट्टै आयोग गठन गरिदियो। यो यति राम्रो व्यवस्था त्यो इम्पावर गर्नको लागि, तर क्वेसन त त्यो चाहिँदैन थियो। खाने मुखले जुङ्गाले छेक्दैन भनेको जस्तो नि, जस्तो अमेरिकामा त्यो चाहिएन, इन्डियामा चाहिएन। इन्डियामा त एससी एसटी छ बेग्लै कुरो भयो, त्यो आवश्यक थियो छैन, खर्च बढी हुन्छ बेग्लै कुरो छ। तर त्यसको त पुनित उद्देश्य थियो नि,
अब त्यो उद्देश्य अनुसार त भट्टाभट अहिले 2 वर्ष भयो 3 वर्ष भन्ला संविधान लागू यति वर्ष भयो अहिलेसम्म त्यो त्यसै खाली छ। त्यो अब हेर्नुहोस् यहाँ डेफिनेटली हेर्नुहोस् यो देश यही हो, त्यहाँ हाम्रो मान्छे राम्रो मान्छे खोज्दैन, हाम्रो मान्छे खोज्छन्। हेर्नुहोस् त्यहाँ पक्कै पनि जसले चाहिँ पावर सेन्टरमा पुगेको छ त्यो मान्छे नियुक्ति गर्न नमिलेर गरेको होला भने अनुमान गर्न सकिन्छ। नत्र किन यति लामो समय लाग्ने? फेरि यो देश हेर्नुहोस् असाध्य म्यान पावर भएको मान्छेहरू यसमा। अहिले हामीले त्यो सिइओ नियुक्ति गर्दाखेरि हामीले त्यो विद्युत प्रणालीको कुलमान सिंह घिसिङलाई गभर्मेन्टले नियुक्ति गर्यो नि, कस्तो मान्छे राम्रो गर्दै हेर्नुहोस् त्यो लोड सेडिङ बन्द गरिदियो उसले। लोड अहिले प्राधिकरण प्रफिटमा चलाइरहेको छ कि यो देशमा त्यस्ता मान्छे छैन र छन् नि। कन्स्टिट्युसन बुझेका, इम्पावरमेन्ट बुझेका, मार्जिनल पिपलको दुःख बुझेका मान्छेहरू छन्। यसमा छानेर अब मैले भोट ब्याङ्क त बनाउनु भएन नि, त्यहाँ मैले हाल्दै भने अर्को इलेक्सनमा मैले भोट पाउँछु भन्ने किसिमले सोच्नु त भएन नि। यो कारणले सफर गरेको हामीले हेर्नुहोस् त्यो भर्खर यो कोलोनीबाट मुक्त भएको अनि मान्छेलाई तालिम लिनको लागि चाहिँ बाहिर पढ्न पठाएर तालिम दिनुपर्ने हाम्रो त्यो त होइन। 47 सालको त्यो इक्वालिटी बिफोर द लको आर्टिकल 11ले नै इम्पावर धेरै आइछ। तपाईँमा हेरौँ न अहिले महिलाहरू पहिला जस्तो छैन नि, गाउँको भिलेज गर्लहरू अलिकति छन् त्यहाँ, किनभने त्यो लोग्नेको थिचाइको कारणले छन्, जसले पढेको छैन। अरू त धेरै शहरी क्षेत्रको त धेरै इम्पावर भइसक्यो। अब त्यसलाई यो त के भने यसले त मलजल गरिदिएको, यसमा त धमाधम नियुक्ति गरिदिएर त्यसलाई काम गरेर दिनु पर्थ्यो। अब हेर्नुहोस् बजेट कसरी गयो, पेपरमा पढेको थिएँ, मान्छे नियुक्ति छैन, गाडी तपाईँको करोडको गाडी त्यहाँ बसिसक्यो। जहाज चलाउने भनेर तपाईँको जहाजको पेपरमा पढाएको थिएँ, गाडी किनेर गाडी त्यसै बसिरहेको छ अरे। अनि यो तपाईँको यो देश अगाडि बढ्छ? सोच्नुहोस् त तपाईँहरू मिडियामा तपाईँहरू त। हस्, मैले तपाईँलाई यहाँनिर रोकेँ। हाम्रो कार्यक्रमको निर्धारित समय सकेको छ। यहाँसम्म आएर आफ्नो विचारहरू राखिदिनु त्यसको लागि तपाईँलाई धन्यवाद। हस्, तपाईँलाई धन्यवाद, थ्याङ्क यू। दर्शकबिन्दु हुनुहुन्थ्यो सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी। आजको कार्यक्रमको निर्धारित समय सकेको छ। बिदा दिनुहोस्, नमस्कार।